गरेका छौँ, त्यहाँ एक किसिमको त्यहाँ निर्णय मात्र निर्णय नै के भएको छ भने त्यहाँ मेरो व्यक्तिगत निर्णय हामीले एउटा कार्यदल बनायौँ, जसको सुरुबाट तपाईँहरू यातायातका क्षेत्र सुधार सम्बन्धी एउटा कार्यदल बनायो महासचिवले पछाडि यातायात मन्त्रालयले है हाकिम साहब पनि भर्खर आउनु भएको छ, उहाँलाई त्यो भएको कुरा धेरै थाहा छैन होइन, अब थाहा पाउनुहुन्छ उहाँ दुई दिन उहाँको कार्यदल बनेको, त्यो कार्यदलले तपाईँको बाँकीको विषय मात्रै होइन समग्र बर्दियाको कुरा होइन, बर्दियाभित्र भएका समस्या बर्दियामा एउटा आवश्यकता छ भन्ने खुलाएको छ होइन, त त्यसका लागि त समय लाग्छ नि, स्रोत छैन, साधन छैन, हामीसँग कर्मचारी छैन होइन, ओएनएम गर्नुपर्छ, फेरि थप्न पर्छ, फेरि कर्मचारी तपाईँको राख्दा भार पर्छ, यी सबै कुराहरू छ नि त, तर पनि त्यो समय लाग्ला र मुख्य कुरा त्यो भएपछि त्यहाँ भयो प्युठानका रोल्पाका होइन नवलपरासीका नवलपरासीका छन्, कपिलवस्तुमा अफिस छ, कपिलवस्तुमा पनि ट्रायल सेन्टर छैन, रूपन्देहीमा दुईवटा छन्, एउटा यता माथि र एउटा भैरवामा होइन, यी सबै कुरा कसरी सुधार गर्न सकिन्छ यी समग्र बाह्र जिल्लाको भन्ने हिसाबले कार्यदल बन्दै गर्दा र काहीँ कतै पनि केही लेखेको छैन भन्दा नेपालगञ्जको कार्यालय सर्ने भनेर काहीँ लेखेको छैन र त्यो निर्णय पनि भएको छैन र अस्ति भर्खरै पनि हामीले फेरि मुख्यमन्त्री क्याबिनेटमा लग्दै गर्दा क्याबिनेटमा एउटा संक्षिप्त ओएनएम गर्नपर्छ भन्ने र अब एउटा कुरा के भने जस्तै दाङमा पनि दाङको तुल्सीपुरमा सबै यातायात कार्यालय छ तर भालुबाङमा भालुबाङले के गर्छ भन्दा त्यहाँ एउटा पटकीय घाट छ र रिन्युअल नवीकरणको एउटा सेवा विस्तार एउटा शाखा छ, त्यहाँ दुईजना कर्मचारी बसेर त्यो सेवा एउटा दिइरहेको छ भने यो संहिताको मर्मअनुसार के भन्दा त हामीले सकेसम्म जनताको अब कस्तो आइसक्यो तपाईँको भन्दा यो हामी के कुरामा अहिले लागिरहेछौँ भन्दा नेपालगञ्जमा मान्छे आउँछ, भिड हुन्छ, चलपल हुन्छ भन्ने कुरा एउटा रह्यो त्यो कार्यालय सरेछ, अब यो त प्र्याक्टिस कस्तो गइसक्यो डिजिटलको कुरा भने 5 वर्ष पछाडि सबै अनलाइनै हुनसक्ला होइन, ट्रायल दिने आउने अब अहिले पनि तपाईँको यो लाइसेन्स त नागरिक एपमा गइसके पछाडि मान्यता सरकारले दिइसक्यो, त्यहीँबाट चेक गर्ने त्यसैबाट गर्ने, अब यो हार्ड कपी नै लाइसेन्स लिनेले लिएला नलिँदाखेरि त्यसबाट चल्ने हो नि त बाहिरबाट भरे पछाडि, यो त बिस्तारै समयक्रमले हिजो तपाईँ हामीलाई कस्तो भन्दा तपाईँ हामीलाई थाहा छ नि त त्यो साइबरमा घन्टौँमा पैसा तिरेर बसेर गर्थ्यौँ, अब अरू नयाँ टेक्नोलोजी आयो मोबाइलमा आयो ती कुराहरू विस्थापित हुँदै गए, ती कुराहरू फरक कुरा भयो, तर ठ्याक्कै मलाई पनि 50-55 कल आयो हेर्नुहोस् है गार्डनदेखि मेरो अब आयो भने पछि कुरा बुझिहाल्नु बुझिदिएको आयो सबै जस छ हाम्रो मन्त्रीजीहरू सबैको नेपाल सरकारको आयो, अनि कुरा चाहिँ निर्णय पनि भएको छैन र साह्रो लागेको पनि होइन, यो कहाँबाट यो हल्ला आइरहेको छ होइन, खालि एउटा कुरा के हो भन्दा एउटा चाहिँ त्यहाँ नगरमा छ भवन पनि त्यसले एउटा चाहिँ एउटा सानो छ त्यसलाई एउटा कर्मचारी राखेर रिन्युअल र सेवा विस्तार त्यहाँ दुईजना कर्मचारी त्यसलाई सबै कुरा जाने होइन नि त, त्यो एउटा सेवा विस्तारको कुरा हो भालुबाङको जस्तो भालुबाङमा पनि छ होइन, त्यो हिसाबले अगाडि बढाउने र उहाँसँग फेरि मेरो बिहान पनि कुरा भयो, तर अहिले जुन ठाउँमा नेपालगञ्जमा छ त्यो बेलामा धेरै कुराहरू गर्न खोजेर नसकेको होला, सरकारी भवनहरू प्राप्त गर्न नसकेको कुरा होला के होला होइन, अनि उहाँले 1.5 महिना लागेर पनि होइन त्यो बेला तत्कालीन हाकिम तपाईँ नै हुनुहुन्थ्यो गर्दा नपाइसके पछाडि हामी त्यहाँभित्र लग्यौँ भनेर उहाँले भन्नुभयो, तर अहिले हरेक कुराले गर्दाखेरि त्यो उपयुक्त छैन, त्यो तपाईँहरूले आफैले पनि स्वीकार्नु भयो होइन, मैले पनि अहिले हेरेर आएँ तपाईँको त्यहाँ वरिपरि बच्चाहरू पढ्ने विद्यार्थी छ र त्यो छिर्ने बाटो नै त्यति साङ्ग्रो छ होइन जाँच पास, त्यसैले अब तपाईँहरूले गर्ने कुरा के अनि अहिले हामीले गर्ने कुरा के हो भन्दा अघि उहाँले पनि एउटा विकल्प दिनुभएको छ, हामी सबै लागौँ, यो सिङ्गो मेरो मर्यासले मात्रै पनि हुँदैन, तपाईँहरूको हामी सबै लाग्नपर्छ, सबै लागेर अब पुससम्ममा त्यसको कन्ट्र्याक्ट पनि सिद्धिने रहेछ, हामीले यही कतै यो मेन कतै नजिक पर्ने ठाउँमा र अलि सुविधा सम्पन्न भवनहरू कहीँ छन् भने हाम्रै भवनहरू हो नि त, त्यो त राज्यले प्रयोग गर्ने भवन हो, त्यो कुराको लागि तपाईँहरू पनि लाग्नु पऱ्यो र अहिले तपाईँको फेरि ट्रायल सेन्टर नयाँ खोल्ने भनेको यसपटक बजेट त बनिसकेको छ, अब कहाँ के गर्ने अर्कोचोटि बजेट माग्नुपर्ने होला होइन, त्यसका लागि पैसा चाहिन्छ, ती कुराहरू त गाह्रो छ, तर भए पनि त्यसलाई भन्दा अर्को एउटा ठाउँमा हामीले भाडा पनि तिर्न नपरोस्, हामीसँग सरकारी भवनहरू यत्रतत्र छ तर हामीले त्यसलाई प्रयोग नगरेर हामी प्राइभेट त्यो पनि भित्र सुरुङभित्र कार्यालय छ होइन, त्यहाँ जाँचपास गर्न कति गाह्रो हुने होला होइन, त्यस कारणले गर्दा त्यो अर्को कुनै विकल्पको ठाउँहरू मैले बिहानै भनेर भनिसकेँ होइन, त्यो कुरामा खोज्ने बरु लागौँ, हामीसँग 2 महिना समय छ होइन, त्यो राम्रो ठाउँ गरौँ र यो सार्ने भन्ने कुरा कार्यालय जहाँ लायो भन्ने कुराको त्यो बुझाइ तपाईँहरू सबै मिडियाको साथीहरूलाई भने सार्न लगाएको भन्ने होइन, सेवा विस्तार एक्सटेन्सन काउन्टर
कहिले काहीँ ब्याङ्कहरूले होइन अलि धेरै ठाउँ भएको ठाउँमा त्यहाँ रिन्युअलर हो त्यो काउन्टरले के नै गर्न सक्छ र सबै कुरा धेरै कुरा गर्नै सक्दैन कि तपाईँको त एडमिनै लग्न पर्छ कस्तो छ भने तपाईँको रिन्यु पनि अब हामी त त्यसमा जाँदैछौँ नि त सफ्टवेयरमा अब रिन्यु पनि अब अनलाइन हुन्छ नि त त्यो पनि भन्दैन तर पनि त्यहाँ त्यहाँ पनि एउटा छ दुइटा अफिस भन्ने कुराले अब गरिहाल्छ वटरायल दिइरहेको छ यहाँ आइरहेको छ त्यो कुरा केही छैन कि रिन्यु गर्ने भने त अब 10 वर्ष बन्ने कुरा प्रक्रियामा छ यो सङ्घले गर्ने भनेर रोकिएको छ होइन त्यस कारणले गर्दा त्यति धेरै तपाईँहरू आत्तिएर सर्न लाग्यो है लग्न लाग्यो भनेर आत्तिनुपर्ने कुरा छैन नेपालहरू कार्यालयकै सर्ने कुरा पनि होइन र अहिले चाहिँ बरु त्यो ठाउँभन्दा विकल्प कतै हामीले सरकारी पैसा नतिर्ने गरी र सबैलाई सुविधा हुने गरी को ठाउँ एउटा बरु सबैभन्दा पहल गरौँ भन्ने कुरा तपाईँहरूलाई अनुरोध गर्छ। भइसकेको छ, हिउँदे अधिवेशनमा संशोधन गर्न सक्नुहुन्छ। ट्रायल पनि नेपालगञ्जमा हामी चाहिँ तपाईँको सुइटेबल ठाउँमा कि भोलि कोहलपुरको जुन ट्रायल छ नि तिनलाई पनि अप्ठ्यारो नहोस्, अनि अरू 8 वटा पालिकालाई देखेर मध्ये हामीसँग 24 कट्ठाको जग्गा छ, सुर्खेत रोडदेखि हजुरको 2 मिनटको दूरीमा त्यहाँ पुग्ने त्यो ट्रायल सेन्टर हामी त्यहाँ दिन्छौँ। हामी त्यसको प्रक्रिया जे जे कानुनी प्रक्रियाहरू छ त्यो सारा प्रक्रिया पुरा गरेर हामी पनि चाहिँ त्यो आउने बजेट यसलाई त संशोधन पनि गर्यो। ट्रायलमा धेरै ट्रायल सेन्टरमा धेरै पैसा लाग्दैन मन्त्रीज्यू, तपाईँ लाग्छ पैसा किताबमा यातायात सम्बन्धीमा बजेट बनेर म आएको हेर्दाखेरि कहीँ पनि यातायात सम्बन्धी कसैलाई चासो पनि रहेनछ त्यो भन्दा पनि लाग्दैन कि पैसै छैन। संशोधन गर्ने कुरा पनि के हो भन्दा पैसा त हुनु पऱ्यो नि शीर्षकमा कहीँ नभए तान्ने कुरा पनि तपाईँ त आफै छैन तपाईँ किताब रातो किताबै हेर्नुहोस् कहीँ पनि छैन त्यो कुरा छँदैछ गरौँ र अहिले पहिला होइन पहिलो काम तपाईँ हामीले के गरौँ भने एउटा सरकारी भवन खोजेर सरकारलाई सार्ने कुरा मुख्य काम यो एउटा सरकारी कार्य हेरौँ त्यसपछिको पाटो त्यसपछि छँदैछ सबै सोह्र रोलो जान लायो भन्ने कुरा जो बुझाइ छ त्यो होइन भन्ने कुरा तपाईँलाई भन्ने कुरा त्यस